Otish.com. Learn anywhere, anytime. अब साथीहरु हामी मौलिक हकको पार्टमा कुरा गरौँ। हाम्रो संविधानको भाग 3, यो भाग 3 मा मौलिक हक सम्बन्धी व्यवस्था रहेको छ है। मौलिक हकको प्रावधान भाग 3 मा राखेको छ, अथवा अझ बुझौँ कि भाग 3 मा मौलिक हक तथा नागरिकका कर्तव्यहरू भन्ने छ। हक र कर्तव्य। त्यसमा मौलिक हक भन्यो भने संविधानको धारा 16 बाट सुरु हुन्छ र धारा 16 देखि धारा 46 सम्म है। संविधानको धारा 16 बाट 46 सम्म मौलिक हक सम्बन्धी व्यवस्था रहेको पाउँछौँ हामीले। तर संविधानको भाग 3 लाई हेर्यो भने धारा 16 देखि 48 सम्म देखिन्छ। धारा 47 र धारा 47 र 48 को प्रावधान चाहिँ मौलिक हकको प्रावधान होइन। मौलिक हकसँग त्यसको सीधा सम्बन्ध छैन। मौलिक हक भन्यो भने धारा 16 मा सम्मानपूर्वक बाँच्न पाउने हक देखि लिएर धारा 46 मा संवैधानिक उपचारको हक हैन, सम्मानपूर्वक बाँच्ने हकदेखि धारा 46 मा गएर संवैधानिक उपचारको हकसम्म जम्मा 31 वटा हामीले मौलिक हकका कुरा गर्यौं भने 31 वटा मौलिक हकहरूको व्यवस्था रहेको छ। यहाँले यसबाट प्रश्न बनाएको छ हामीले, संविधानमा कतिवटा मौलिक हकको व्यवस्था भएको छ त भनेपछि हेर्यो भने 29, 30, 31, 32 हैन, यस्ता कुरा राख्यौं भने हामीले हक चाहिँ कति रहेछन् भन्दाखेरि 31 वटा मौलिक हकहरूको व्यवस्था रहेको छ। अब मौलिक हकमा साना साना कुराहरूलाई ध्यान दिएर हेर्नु पर्यो हैन। धारा 16 मा के भनेको छ भन्ने, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ। सम्मानपूर्वक बाँच्ने हक धारा 16 मा छ। त्यहाँ भनियो प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्न पाउने हक हुन्छ। कसलाई? प्रत्येक व्यक्तिलाई। या नागरिकलाई मात्रै होइन हैन, नेपालीलाई मात्र होइन, नेपाली वा विदेशी जोसुकै होस्, प्रत्येक व्यक्तिलाई सम्मानपूर्वक बाँच्ने हक हुन्छ। राज्यले कसैलाई पनि मृत्युदण्डको सजाय दिने गरी कानुन बनाउन पाउने छैन। राज्यले कसैलाई पनि मृत्युदण्ड है, डेथ पेनाल्टी को पनिशमेन्ट दिने गरी कानुन बनाउन नपाउने व्यवस्था राखिएको छ। अब मैले यसलाई के भन्न खोजेको भने, भोलि प्रश्न यस्तो बन्न सक्छ, मृत्युदण्ड विरुद्धको हक कुन मौलिक हक हो? मृत्युदण्ड विरुद्धको हक कुन चाहिँ मौलिक हक हो भन्यो भने सम्मानपूर्वक बाँच्न पाउने हक रहेछ। अनि मृत्युदण्डलाई निषेध गरेको त मृत्युदण्डलाई पूर्ण रूपमा उन्मूलन गरेको हक संविधानको कुन धारामा छ भन्यो भने धारा 16 मा रहेछ। यसै पेरिफेरीमा नेपालमा सर्वप्रथम कुन चाहिँ संविधानले मृत्युदण्डलाई अन्त्य गरेको? मृत्युदण्डलाई अन्त्य गर्ने संविधान कुन हो? मृत्युदण्ड दिन नपाउने गरी, मृत्युदण्ड दिने गरी कानुन बनाउन नपाउने भनेर फर्स्ट टाइम नेपालमा कुन संविधानबाट व्यवस्था भएको? त्यस्तो प्रश्न राख्यो भने हेरिराख्नु, सम्झिनलाई यहाँहरूलाई भन्दैछु। नेपालमा 2047 सालको संविधानले मृत्युदण्डलाई अन्त्य गराइदियो। मृत्युदण्डको व्यवस्था अन्त्य गरेको चाहिँ यो 47 सालको संविधानबाट रहेछ। याद गर्नु होला है। नभए 47 सालभन्दा पहिला पास्टमा हेर्नुहुन्छ भने नेपालमा मृत्युदण्ड दिन पाउने त्यस्तो कानुन थियो हैन, संविधानबाट निषेध गरिएको थिएन रहेछ। ल अब यसै गरी हामीले अर्को
हेर्दै जाउँ। नेपालको संविधानमा कतिदेखि कति धारासम्म मौलिक हकको व्यवस्था छ भन्यो भने हामीले अघि भनिसकेका छौँ 16 देखि 46 सम्म हाम्रो अप्सन क मा हामी देखिरहेका छौँ। यो 16 देखि 46 है अप्सन क नम्बरमा व्यवस्था रहेछ। अब त्यस्तै गरी तपाईको अर्को हेर्दै जाउँ। नेपालको संविधानमा स्वतन्त्रताको हक अन्तर्गत तलका मध्ये कुन व्यवस्था रहेको छैन? हेर्नु फेरि स्वतन्त्रताको हक अन्तर्गत चाहिँ कुन चाहिँ व्यवस्था रहेको छैन, रहेको छ, रहेको छैन, यस्ता कुरा याद गर्नुपर्छ। हेरौँ, प्रत्येक नागरिकलाई विचार अभिव्यक्तिको स्वतन्त्रता हुनेछ है। विचार अभिव्यक्तिको स्वतन्त्रता यो पक्कै छ संविधानमा। प्रत्येक नागरिकलाई हात हतियार लिएर शान्तिपूर्वक भेला हुने स्वतन्त्रता हुनेछ। एकपटक यो सेन्टेन्स बुझौँ है। प्रत्येक नागरिकलाई हात हतियार लिएर शान्तिपूर्वक भेला हुन पाउने स्वतन्त्रता हुन्छ? हुँदैन। हाम्रो संविधानले के भन्छ भने बिना हात हतियार शान्तिपूर्ण, बिना हात हतियार भाइ, बिना हात हतियार शान्तिपूर्ण भेला हुन पाउने स्वतन्त्रता प्रत्येक नेपाली नागरिकको मौलिक हक हो। तर यहाँनिर हात हतियार लिएर चाहिँ हो भने पाइँदैन। त्यसकारणले पक्कै पनि यो कुन हक पर्दैन भन्दा पक्का ख नै एन्सर हो जस्तो देखिन्छ। अझै हेरौँ हो कि होइन। ग नम्बरमा प्रत्येक नेपाली नागरिकलाई राजनीतिक दल खोल्ने स्वतन्त्रता हुन्छ। यस, हामी नेपालका राजनीतिक दल नागरिकलाई पोलिटिकल पार्टी खोल्न पाउने हाम्रो स्वतन्त्रता छ। राइट, यो हो, छँदैछ। घ नम्बरमा कुनै नेपाली नागरिकलाई कुनै सङ्घ संस्था खोल्ने स्वतन्त्रता हुन्छ। ए ठिक छ, हाम्रो नेपाली नागरिकहरूलाई सङ्घ संस्था खोल्न पाउने हक पनि छँदैछ। भन्दाखेरि कुन चाहिँ हक पर्दो रहेछ भन्यो भने हामीले यो मान्छेलाई हात हतियार लिएर भेला हुन पाउने स्वतन्त्रता चाहिँ अवश्य पनि छैन, त्यो चाहिँ पाइँदैन। त्यसैले हाम्रो उत्तर के रहेछ? एन्सर खमा रहेछ होइन। हामीले यो बुझिहाल्यौँ। अर्कोमा जाउँ। यो हात हतियार लिएर भेला हुन पाउने कुरा भएन, सरी। अब नेक्स्ट क्वेसन हेरौँ। मौलिक हक र धाराका बिचमा जोडा मिलाउनुहोस् है। तल कुन कुन मौलिक हक कुन धारा सामेल छ, यसो यस्ता कुरा पनि अहिले यो खालको पनि प्रश्न सोध्ने एउटा ट्रेन्ड डेभलप भएको छ। त्यसो हुँदाखेरि जोडा मिलाउने खालको पनि हेर्नुपर्छ। भनेपछि कुन धारामा कुन हक छ भनेर पनि पढ्नु पर्यो तपाईँहरूले पढ्दाखेरि होइन। यहाँ मैले भने स्वतन्त्रताको हक, समानताको हक, भाषा संस्कृति सूचनाको हक, यी सबै हाम्रो मौलिक हक हुन्। यी कुनै न कुनै धारासँग छन्। सो सम्झिनु कुनै कुनै जान्ने भने एउटा सजिलो पनि हुन्छ, एउटा थाहा छ भने अर्को छिटो याद पनि गर्न सकिन्छ क्या। जस्तो मलाई सजिलो के लाग्छ भने यो सूचनाको हक चाहिँ धारा 27 मा छ भन्ने कुरा मलाई थाहा छ है। सूचना 27 स्वबाट सूचना हुन्छ, स्वबाट 27 हुन्छ होइन। ठ्याक्क सूचनाको हक धारा 27 मा रहेछ। अब त्यसो हो नि 4 को ग मा मिल्छ भने 4 चाहिँ ग सँग मिल्छ भने यहाँ हेर्ने, यहाँ 4 ग यहाँ रहेछ है। तर यहाँ पनि 4 ग छ भन्दाखेरि पक्कै पनि यो ख र यो ख को अप्सन र ग को चाहिँ पक्का होइन। अलिक सजिलो के हो, क र घ मध्ये एउटा चाहिँ हो है। अब यसो हेर्ने, समानताको हक धारा 18 मा छ भनेर पनि आफूलाई थाहा छ भने 2 को क मिल्छ भनेपछि यहाँ पनि 2 को क, यो 2 को क त यहाँ छैन। हामीले जम्मा यो के भने सम्भावना 4 को ग मैले भनेको छु नि। 4 को ग तपाईँलाई एउटा आइडिया दिएको तपाईँले 4 को ग 4 को ग अब भनेपछि यो त पक्कै होइन हैन। अब मैले भने
यो समानताको हक धारा 18 मा हो। 2 को क थाहा छ भने 2 को त यहाँ क मिल्यो, यहाँ त 2 को त घ छ, यहाँ 2 घ छ, यहाँ 2 क छ भनेपछि एन्सर चाहिँ के रहेछ भने यो समानताको हक यहाँ मिल्छ भनेपछि अब एन्सर यो रहेछ। निष्कर्ष भयो क्या छिटरी। सबै पनि हेर्नु पर्दैन, कहिलेकाहीँ भन्न खोजेको सबै धारा सबैसँग थाहा छैन भने एउटाले कहिले पुरै कभर गर्छ, कहिले एउटाले भएन दुईटासम्म कुरा जान्दाखेरि सबै थाहा हुन्छ हैन। त्यसरी पनि आफ्नो अब अरु त आफै बुझौँ न, हो कि यिनीलाई ट्रेस गरौँ। 1 को घ भनौँ, स्वतन्त्रताको धारा 17 यो ठ्याक्कै हुँदै हो, यो मिल्दो रहेछ। स्वतन्त्रता यहाँ आउँदो रहेछ हैन। भाषा र संस्कृति यो 3 को यहाँ ख भन्यो, हो कि सम्झिनु, 3 को ख ठिकै हो। भाषा संस्कृति 32 मा छ हैन, किनभने शिक्षाको हक धारा 31 मा छ, धारा 32 मा भाषा र संस्कृति सम्बन्धी छ के हैन। त्यसो भनेपछि अर्को सूचनाको हक अघि मैले भनिसकेँ नि यहाँनेरि छ, सबै छ, मिल्न पुग्यो भन्दा हाम्रो एन्सर यो करेक्ट हैन। ओके, अब हामीले यसभन्दा यस्तै गरी अर्को हेरौँ न त। भाषा तथा संस्कृतिको हक अन्तर्गत तलका मध्ये कुन व्यवस्था उल्लेख गरिएको छ? भाषा र संस्कृतिको हकमा के कुरा उल्लेख होला? त्यो कहिलेकाहीँ संविधानका धाराहरू पनि पढिराख्नु पर्यो कि। यो भन्यो कि प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो भाषा प्रयोग गर्ने हक हुनेछ। सो हेऱ्यौँ अन्दाज गर्दा यो ठिकै हो जस्तो लाग्छ। प्रत्येक व्यक्ति र समुदायलाई आफ्नो समुदायको सांस्कृतिक जीवनमा सहभागी हुन पाउने हक हुन्छ। ग नम्बरमा नेपालमा बसोबास गर्ने प्रत्येक नेपाली समुदायलाई आफ्नो भाषा, लिपि, संस्कृति, सभ्यता र सम्पदाको सम्वर्धन, संरक्षण गर्ने हक हुन्छ। माथिका सबै व्यवस्था उल्लेख गरिएका छन्। यसो हेरौँ के हुन सक्ला, आफूलाई के लाग्छ हेर्दाखेरि प्रत्येक व्यक्ति समुदाय आफ्नो भाषा प्रयोग गर्ने हक छ। प्रत्येक व्यक्ति समुदायलाई सामुदायिक सांस्कृतिक जीवनमा सहभागी, यो भनेपछि माथिका सबै ठिक रहेछ हैन। यसो हेर्दा यो माथिका सबै ठिक हो। घ नम्बर हो यसको एन्सर। यसरी कन्टेन्ट बेसिसबाट पनि हामीले याद गर्नुपर्छ है। सिधै हाम्रा यस्ता अब्जेक्टिभ क्वेसन भनेर छोटो मात्रै नभएर कहिलेकाहीँ त्यहाँ लामो त्यो संविधानमा भएको प्रावधान नै हुबहु त्यहाँ कपी गरेर राखिएको हुन्छ। अनि त्यो कन्टेन्ट हेरेर पनि उत्तर ठिक बेठिक हैन छुट्याउनु पर्ने अवस्था रहन सक्छ। त्यसैले जीके पढ्दै गर्दा त्यसका लाइन कुराहरू पनि याद गर्नुपर्छ। यो खालको पनि ट्रेन डेभलप भएको छ, यो तपाईँलाई मैले राखेँ।